प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको भियतनाम र कम्बोडियाको भ्रमण सफल र फलदायी हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले गौतम बुद्धको शान्तिको सन्देश विश्वभर फैलाउन पनि प्रधानमन्त्री ओलीको भ्रमण उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। संक्रमण काल पार गरेको दुई दशकमै उच्च आर्थिक वृद्धिदर हासिल गर्न सफल भियतनाममा हुने प्रधानमन्त्री ओलीको भ्रमण मुलुकलाई समृद्ध बनाउन थप सहयोगी हुने पनि परराष्ट्र सल्लाहकार भट्टराईले बताउनुभयो। प्रधानमन्त्री ओली यही वैशाख 26 गते भियतनाम र कम्बोडियाको साताव्यापी भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणका क्रममा दुई मुलुकबीच व्यापार र लगानीका विषयमा पनि विस्तृत छलफल हुने प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले बताउनुभयो। तर यति बेला हामी मतलब चाहिँ भियतनामको त्यहाँ जाने भनेको त्यो बुद्धको सन्देश र बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरालाई प्रवर्धन गर्ने हिसाबले र त्यो अन्तर्राष्ट्रिय एउटा महत्त्वपूर्ण फोरमलाई सम्बोधन गर्न जाने हो। र फेरि के हुन्छ भने हरेक वर्ष हामीले मात्रै सम्मेलन गर्ने भन्ने कुरा हुँदैन। हामी प्रधानमन्त्री ओलीले भियतनाममा आयोजना हुने बुद्ध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई मुख्य वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ।